पर्सनली हैन, इफ दे आर कम्फर्टेबल विथ द्याट नेम हैन, त्यसरी POI भनेर सोध्न पाइन्छ, अथवा क्वेसन अथवा इन्फर्मेसन अथवा क्ल्यारिफिकेसन भनेर उठेर सोध्न पाइन्छ। तर तपाईँहरूले उठ्ने बित्तिकै क्वेसन सिधै सोध्न पाउनु हुँदैन। तपाईँले POI प्लिज भन्नुहुन्छ, त्यसपछि स्पिकर जसले बोलिरहेको छ द्याट स्पिकर क्यान इदर एक्सेप्ट द्याट POI है, उनीहरूले ओके प्लिज गो अन भन्नु मिल्छ, अथवा दे क्यान रिजेक्ट इट, दे क्यान से तपाईँ उठिरहनु भएको हुन्छ, यु से सिट डाउन सर होइन, सिट डाउन भनेर पनि भन्नु मिल्यो होइन, अथवा रिजेक्टेड भनेर पनि भन्न मिल्यो होइन, अनि रिजेक्ट गर्न पनि मिल्यो, or you can say okay I'll ask ask for it later भनेर भन्नु मिल्छ है। उनीहरूले POI प्लिज भनेर भन्छ, ओके I'll ask for it भनेर भन्न पनि मिल्यो है। भनेको तपाईँहरूले सिधै उठेर क्वेसन सोध्न चाहिँ पाउनु हुँदैन, यु स्टिल हेभ टु बी ग्रान्टेड पर्मिसन फ्रम द स्पिकर द्याट इज स्पिकिङ है। जजबाट पर्मिसन पाउने होइन है, फेरि स्पिकर जसले बोलिरहेको छ त्यसले चाहिँ तपाईँहरूलाई त्यो पर्मिसन ग्रान्ट गर्नुपर्छ। अब POI सोधिसकेपछि के गर्ने है, अथवा POI को त्यो के भन्छ सर्टेन रुल्सहरू के हुन्छ भनेर पनि बुझौँ है त। एउटा कुरा भनेको तपाईँहरूले POI एकदमै प्रिसाइज राख्नुपर्छ र POI 15 सेकेन्डभन्दा बढी हुनु हुँदैन। 15 सेकेन्डभन्दा बढी भयो भने यु आर टेकिङ सिग्निफिकेन्ट पोर्सन अफ टाइम फ्रम द स्पिकर स्पिच नि त होइन, स्पिकिङ टाइम। त्यसैले 15 सेकेन्डभन्दा बढी चाहिँ तपाईँले POI सोध्न पाउनु हुँदैन, अनि त्यो एकदमै प्रिसाइज पनि हुनुपर्छ। अनि इट्स रेकमेन्डेड द्याट यु टेक एटलिस्ट 1 POI है, एउटा चाहिँ लिनै पर्छ, लिएन भने घाटा हुन्छ। WSCC मा चाहिँ के हुन्छ भन्दा POI को नि मार्किङ हुन्छ क्या, -2 to 0 to +2 भनेको तपाईँले POI लिएको नलिएको अनुसार -2 देखि +2 सम्म पोइन्टहरू पाउन सक्नुहुन्छ। त्यसैले इट्स रेकमेन्डेड द्याट यु एटलिस्ट टेक 1 POI इन्डिभिड चाहिँ। अब अघि मैले भनेकै कुराहरू यहाँ पनि छ है, POI should be 1 precise, less than 15 seconds long, can be clarification, information or any question। जस्तो अघि मैले भनेको थिएँ नि तपाईँहरू ट्रुथफुल हुनुपर्छ भनेर। एउटा मान्छेले आएर गफ दिइरहेछ पुरै भने तपाईँहरू उठेर इन्फर्मेसन दिएर यो त रङ इन्फर्मेसन हो भनेर पनि भन्न मिल्यो है। तर त्यो भन्दाखेरि कतिको स्ट्राटेजिक हुन्छ कि हुँदैन भनेर पनि सोच्नुपर्छ होइन, तर त्यो पनि भन्न चाहिँ मिल्यो। अर्को भनेको POI क्यान बी आस्क्ड इन एभ्री 15 सेकेन्ड्स भनेको जस्तो तपाईँ उठ्नुभयो अनि उठेर POI सोध्नुभयो होइन, अनि उहाँहरूले रिजेक्ट गर्यो भने तपाईँले 15 सेकेन्ड चाहिँ POI सोध्न पाइँदैन, त्यसको 15 सेकेन्ड चाहिँ तपाईँ 15 सेकेन्ड चाहिँ चुप्प लागेर बस्नु पर्यो आफ्नो ठाउँमा। त्यो किन पाइँदैन भन्दाखेरि इफ यु डु द्याट इट्स ब्याचरिङ, यु आर नट लेटिङ द स्पिकर पुट फरवर्ड देयर पोइन्ट बाई डिस्ट्र्याक्टिङ देम, एन्ड द्याट्स भेरी अनस्पोर्ट्सम्यानसिप लाइक है, इट्स अ भेरी ब्याड थिङ टु डु। सो डोन्ट badger your speakers होइन, बी पोलाइट एन्ड रिस्पेक्टफुल। अघि मैले भने जस्तै एटलिस्ट 1 or 2 POIs should be accepted. Do you guys have any questions? I think यसमा चाहिँ क्वेशन्सहरु हुनुपर्छ है, किन अलिकति टेक्निकल कुरा छ। हजुर त्यो के भन्छ सेकेन्ड पोइन्ट जुन छ नि लेस देन 15 सेकेन्ड्स लङ, त्यो भित्र हामीले क्वेशन सोध्नु पर्यो कि त्यो भित्रै कम्प्लिट पार्नु पर्यो दुईटा क्वेशन्स एन्ड आन्सर? हैन, 15 सेकेन्ड्स भित्र क्वेशन सोध्नु पर्यो, आन्सर त अब तपाईले जति लामो दिन पनि मिल्यो है। आन्सर त अब तपाईले हुन्छ नि आफ्नो पुरै केसै त्यही क्वेशनलाई डिल गर्न लाग्नु भयो पनि भयो। तर अगेन इट्स नट रेकमेन्डेड हैन, तपाईले एउटा क्वेशनलाई पुरै आन्सर गर्न 7 मिनेट टाइम लगाइदिनु भयो भने त्यो त राम्रो भएन नि त हैन, इट्स नट गुड फर यु। अनि रिसेन्टली जे बारेमा बोलिरहेछ भनेको जुन सेन्टेन्स स्पेसिफिक सेन्टेन्स त्यो क्वेशनमा त्यो भनेको त्यो भनेको जे स्पिच दिइरहेछ त्योमा क्वेशन रेज गर्ने नि आइडियली त्यो गरेको राम्रो हैन। तर तपाईहरुले कुनै अरु कुरा त्यो भन्दा 2 मिनेट अगाडि भनेको कुराको लागि पनि POI सोध्न पाइयो हैन, अथवा उनीहरुले भन्दै नभनेको कुरा तर उनीहरुको ओपिनियन के छ त्यसको बारेमा रेलेभेन्ट टु द टपिक त्यसको बारेमा पनि सोध्न पाइयो के। जस्तो फर एक्जाम्पल मोसन चाहिँ के छ रे भन्दा this house would make it compulsory for people to take general knowledge test before they are eligible to vote भन्ने भन्ने छ रे के यो मोसन है। यो मोसन बुझ्नु भयो नि हैन, सबै मान्छेहरुले कमन अफेयर्स अहिलेको करेन्ट अफेयर्सको बारेमा जेनरल नलेज टेस्ट पास गर्यो भने मात्रै भोट गर्न पाउने भन्ने मोसन छ रे के। अनि त्यो मोसनमा गभर्नमेन्ट साइडले आएर हुन्छ नि मान्छेहरु एकदमै एजुकेटेड भयो भने बल्ल इन्फर्म डिसिजन लिन सक्छन्। अनि इट्स इम्पोर्टेन्ट बिकज अनएजुकेटेड पिपलहरुले भोट हाल्यो भने पपुलिस्ट लिडरहरु जसले चाहिँ नेसेसरीली कन्ट्रीको बारेमा केयर गर्दैनन्, जसले चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्ट सर्भ गरिरहेका हुन्छन् अथवा जो एकदमै पोलराइजिङ हुन्छन्, यो खालको मान्छेहरुलाई चाहिँ हुन्छ नि। अथवा फर एक्जाम्पल
उनीहरूलाई मासु भात खुवायो भनेर भोट हालिरहेको हुन्छ यस्तो खालको मान्छेहरू चाहिँ इलेक्ट हुने पोसिबिलिटी हुन्छ सो इफ यु ओन्ली अलाउ इन्फर्म पिपल टु भोट देन यु प्रोबेबली विल मेक डेमोक्रेसी बेटर भनेर भनिरहेको छ अरे के अनि त्यति बेला तपाईँ पिओआई सोद्धाखेरि होइन उठेर डु यु नट थिङ्क पोर पिपल हेभ राइट टु इन्फ्रान्चाइजमेन्ट भनेर सोध्नुभयो अथवा राइट टु भोट भनेर सोध्नुभयो भने इभन दो गभर्मेन्ट साइडले पोर पिपल कहीँ पनि मेन्सन गरेको छैन तपाईँले उठेर त्यो पोइन्ट आउट गर्नुभयो भने आई थिङ्क इट्स एन एक्सिलेन्ट पिओआई है उनीहरूले नभने पनि त्यसको बारेमा होइन किनकि इट्स अ फेयर क्वेसन इन दिस डिबेट है तर यो इरेलिभेन्ट भएर होइन वाट डु यु थिङ्क अबाउट पाकिस्तान भनेर भन्नुभयो भने चाहिँ त्यो इज नट अ गुड पिओआई बिकज इट्स नट रेलिभेन्ट टु द मोसन है ओके एनी अदर क्वेसन्स एक्सिलेन्ट हजुर पिओआई चाहिँ हामीले खालि अपोजिसन टिमले मात्रै दिन सक्छ कि अडियन्सहरूले पनि यो क्वेसन सोध्न सक्छन् अपोजिसन टिमले मात्रै मिल्छ डब्लुएसटिसीमा चाहिँ अरू फर्मेटहरू छ जहाँ